कि त तपाईँ टोटल्ली रोकिदिनुहोस्। त्यो तपाईँ नगरपालिका अगाडि बिल्डिङ कन्स्ट्रक्सन बन्नेहरू उहाँहरूले हामीलाई काम दिनु भएन। हिजो भन्दाखेरि त्यो देवेन्द्र सरलाई कहिले दुनियाँ मान्छे हिँडेको काम गरेको लेबर मिस्त्री गरिरहेको थिएन। हामीलाई काम दिनु, हामीलाई खाना हराइसक्यो काम गर्छौँ हामी। कि त तपाईँ टोटल्ली रोकिदिनुहोस्। त्यो तपाईँ नगरपालिका अगाडि बिल्डिङ कन्स्ट्रक्सन बन्नेहरू यी टिप्परहरू होइन। अनि त्यसो सर्वसाधारणलाई यसलाई गर्नु त गरे भएन। तपाईँले गोरी खानेहरू यी मजदुरहरू के गर्नु त अनि यिनीहरू त अहिले खास चाँदो क्याम चाँदो बिहान क्याम बनिछ। अनि त जागिर पाएको बेलामा यिनी जान पाएनन्। यिनीहरू यत्तिकै बसिरहे किन बस्यो भने यही नगरपालिका आसमा बसेँ। अनि मैले पटक कताबाट चाहिँ मैले आफू पनि सम्झाएको होइन। तपाईँले दाइ यसो छ भन्दाखेरि अब यो नगरपालिका गर्ने काम हो, नगरपालिका गर्छ भन्नुभयो। अनि हामी चिज हो हामी त न हामीसँग फोन कन्ट्र्याक्टमा छ, न उहाँले हामीलाई कुनै रेट एलाउट जारी गर्नुभएको, न हामीलाई कुनै इन्फर्मेसन आएको छ। एक्काइस उहाँले हामीलाई बन्द गरिदिने आह्वान गर्नुभयो 2 दिन काम दिएर। हामीले बन्द गऱ्यौँ। अनि बिचमा हामीले फोन गऱ्यौँ उहाँलाई, पब्लिकमा मिटिङ गर्छु भन्यो। त्यसपछि उहाँको रिप्लाई केही आएन। त्यसपछि तपाईँको 22 गते होइन, अनि 22 गते मात्रै हामीलाई इन्फर्मेसन आयो, ल तपाईँहरूले काम गर्नुहोस् है भनेर भन्नुभयो उहाँले। अनि उहाँ आउनु भएको थियो यो हाम्रो के भन्छ यो के टोल सुधार समिति, सङ्गम टोल सुधार समितिमा 2 जना आउनु भएको थियो सरहरू। अनि हामीलाई उहाँ राखेको हामीलाई काम दिनुहोस् होइन। सक्नुहुन्छ काम दिनुहोस्, नसके दाम त दिनुहोस्, गरिब रातको रूपमा दिनुहोस्। तपाईँहरू पैसा त जाने होइन। हामीलाई नभए हामीलाई कामै दिन हामी काममा तयार छौँ भनेर हाम्रो माग यही नै हो। भन्नुभयो हुन्न यो तपाईँलाई हुँदैन होइन, यो तपाईँलाई हुन्न, तपाईँलाई 1500 हो, त्यसपछि हाम्रो माथि जान्छ भन्नु। तपाईँले माथि जान्छ त हामीलाई माथि ठुलो त्यत्रो संसदमा त के भएर कति भइरहेको भनेपछि तपाईँ तल यो सानो निकायबाट के गर्नु सक्दैन। नभए नगरपालिकाले भोट दिनुहोस् हामीलाई। अनि नगरपालिका दिन सक्ने छ नि हाम्रो काम 3 महिना तलब दिन सक्छ नि नगरपालिकाले। अन्त मिनेज गरेमा अलिकति तानेर हाम्रो दिन सक्छ त्यसले त। हामीलाई 1 महिना काम दिएकोले भयो, त्यो 100 दिन काम दिनु त पर्यो। तर मैले हाम्रो एउटा चुकियो भने मैले त्यहाँ भिडियो गर्न पाइनँ होइन। हाम्रो प्रत्यक्ष वार्डमा वार्ड थिए, त्यसै उहाँ 2 जना नाम थिए, उहाँ नगरपालिका आउनुभयो अरे विकास नेउपाने र त्यसपछि लगायत अर्को देवेन्द्र सर 2 जना उहाँ आउनु भएको थियो। वार्डको प्रतिनिधि त्यहीँ हुनुहुन्थ्यो, हामी यतिजना त्यहीँ थियौँ। हाम्रो 1 जना आउनु भएको पहिल्यै अप्सन हुनुभएको। यदि उहाँ चाहिँ उहाँले हामीलाई एउटा शपथै भनौँ, त्यसलाई शपथै भन्नुपर्छ सबैको सम्पर्कमा भन्दाखेरि हामीलाई तपाईँले काम गर्ने कि नगर्ने होइन। नगर्ने भयो अहिले भनिदिनुहोस् होइन, गर्ने भयो तपाईँले अहिले भनिदिनुहोस्। तपाईँले भोलि बिहान छोड्न पाउनुहुन्न, तपाईँले छोड्नु भने तपाईँलाई 1 दिनको 15 दिनभन्दा यता तपाईँ सेलेरी पाउनुहुन्न भनेपछि हामीजना सबै राजी भएर ओके हामी गर्छौँ भनेर हामीले मानिसमा सही गरियो। त्यसको लगत्तै 2 दिन काम दिइयो। 2 दिन काम दिएपछि त्यसपछि गएर उहाँले हामीलाई ल यो हुँदैन है तपाईँ लकडाउन भयो भन्नुभयो। अनि हामीले यसो भन्यो तपाईँ एउटा सम्पूर्ण छ नगरपालिका तपाईँलाई सुविधा होइन। कहिले वर्षा हुन्छ, कहिले तपाईँको लकडाउन हुन्छ, कहिले लकडाउन हुन्छ स्पष्ट उहाँलाई थाहा छ कि। यत्रो हल्ला खल्ला भइरहेको भने चाहिँ हामीलाई 2 दिन किन चराइयो त यहाँ। एउटा दिनचर्या हामीलाई त त्यति घुमाए जस्तो भन्छ। 2 दिन हामीलाई यहाँ चराउनु भयो। त्यसपछि गएर ल तपाईँको बन्द भयो है अब हुँदैन यो भनेर भन्नुभयो भने त्यसपछि स्टार्ट गर्छ। अहिले 22 गते एउटा काम दिनुभएको, त्यही पनि आनाकानी गरेर हिजो म थिइनँ, उहाँहरू लगायतलाई सबैलाई सिग्नेचर गराएर त्यसपछि उहाँ लिएर जानुभएको छ। अनि उहाँले अब तपाईँले सिग्नेचर गर्नु तपाईँले पैसा पाउनुहुन्न भन्नुभयो अरे। हजुर म भगवान् होइन हामीलाई काम दिनुहुन्न भने हामी यो जो हामीले श्रमदान गरायौँ, हामीले यो समाजलाई गरे हो, कसै व्यक्तिगत रूपमा गरे होइन। हामी श्रमदान रूपमा हामी दिन तयार छौँ नगरपालिका। हामीलाई 1 रुपियाँ पनि चाहिँदैन। यस्तो फेरि यत्रो ग्रुपमा बसेर पाएको छ। मेरो त पर्सनल कुरा भनौँ न उहाँसँग यस्तो खर्च मैले सुनाए मात्रै हो होइन। भने अब नगरपालिका बोल्नुपर्छ, त्यो बजेट माथि जान्छ, त्यति दियो लकडाउन भयो भन्ने कुरो भयो, त्यो 3 कुरो भयो। अरू यसरी हामी बसेर ग्रुपमा हामीले बसेर आउनुहोस् भनेर उहाँलाई केही पनि कुराकानी गरेको छैन। अब उहाँलाई सायद हामी कुरो गर्ने तयारीमा छौँ होइन। अब उहाँलाई बोलाउनु पर्छ भने फोन गरेर बोलाउनु पर्यो, फोन गरेर बोलाउँ उहाँसँग। नभए हामी प्रत्यक्ष कुरो गर्छौँ, फेरि तपाईँलाई त्यसको रिप्लाई दिन्छौँ सर यस्तो यस्तो भयो भनेर होइन। र अब यसको आधार के छ हामीलाई होइन। अब सबै अनभिज्ञ नै छौँ भनौँ न, लगभग हामी अनभिज्ञ नै हो होइन। एउटा काम गर्ने मान्छे बाहिर निस्किन पाउँदैन, 8 घन्टा काम गरेर गफ थाक्या हुन्छ, मान्छे सुत्छ होइन, त्यो हुन्छ। अब नगरपालिका आउनु दिन मिल्दैन र 100 दिनको काम भने हामीलाई किन झुक्काइयो। र यो काम गर्न आएको श्रमिकहरू भोलि भने के खाने। यो 1 महिनाको लकडाउनमा त सबैले तहस भनी हिँडेको त, घरमा खाने खर्च छैन मान्छेलाई। अहिले यो लकडाउनको बेलामा तपाईँलाई कसैले बिना क्यास पैसा कसैले तपाईँलाई एउटा तरकारी चाहिँ नुन पनि दिँदैन क्या। अझ तपाईँ 5 खुल्दा जाँदा नुन दिँदैन, किनकि लकडाउन छ, पसल खुले खाने सिद्धिन्छ मेरो गरेर भन्छ। त्यो मान्छेले कहाँबाट किनेर खाने। जस्तो यो लकडाउनको बीचमा विभिन्न समस्याहरू भए, अब नगरपालिकाले काम दिन सकेन भन्ने कुरामा त तपाईँहरूले अलिकति केही स्वीकार चाहिँ गर्नु पर्थ्यो होला। हामीले स्वीकार गरे सर, हामीले स्वीकार त पनि गर्यौँ, हामीले अस्वीकार गर्ने पनि बाटाहरू देखाइदियो कि हामीलाई होइन। धमाधम घर बनिरहन्, धमाधम उत्खनन भइरहेको छ खोलामा, धमाधम टिप्पर बोक्या बोकै छ, मान्छेको भिड भडाका छ भनेपछि सर यो लकडाउनको अर्थ के हो।
घरमा चाहिँ आफ्नै घरमा घर पर्छ होइन लकडाउन भनेको चाहिँ मान्छे आफ्नो क्वारेन्टाइन जस्तो घरमा बस्ने अनावश्यक काममा बाहिर ननिस्किने भनेको तपाईँहरूको अर्को कुरा के हो भन्दाखेरि हामीलाई काम दिएको भए हामीले चाहिँ अब दूरी कायम गरेर भयो भने अब 1-2 जना 2 जनाको हिसाबले काम गर्न तयार थियौँ कि 2 पार्टमा हामी 7 जना यहाँ छौँ पहिला काम दिन्छु भनेर उहाँहरूले हामीलाई भनिसकेपछि हामी त्यही अवस्था रेडी अवस्थामा बसेको थियौँ उहाँहरूले हामीलाई काम दिनु भएन हिजो भन्दाखेरि त्यो देवेन्द्र सरलाई भन्दा हाम्रो त्यतिखेर हाम्रो लकडाउन थियो भनेको त्यतिखेर फागुन चैतमा लकडाउन थियो र सर हाम्रो औधार किन्ने मौका नै भएन भन्नुभयो औधार मेरो त नगरपालिकाको काम हो नि जब कि कर्मचारी खटाइसकेपछि त उनी त कर्मचारी खटाइसकेपछि उनी त औधारा ठाउँमा त औधारा त किनेर एक ठाउँमा राख्ने हो नि नगरपालिकाले त राखेर सङ्कलन गरेर दिने हो नि औधार त पहिलो हप्ता भन्नुभएको थियो अनि 13 गते यो वैशाखको 13 गतेबाट चाहिँ हाम्रो उहाँ गएर एक दिन काम कार्य भयो 13 गते 12 गते भयो काम वार्डमा गएर 12 गते काम हो मिटिङ अनि 14 गतेदेखि काम गर्ने भन्यो अनि 14 गते चाहिँ हामीले काम गर्न सुरु गर्यो यसरी हामी बसेर ग्रुपमा हामीले बसेर आउनुहोस् भनेर उहाँलाई केही पनि कुराकानी गरे होइन अब उहाँलाई सायद हामी कुरो गर्ने तयारीमा छौँ होइन र अब यसको आधार के छ हामीमा होइन अब सबै अनभिज्ञ नै छौँ भनौँ न लगभग हामी अनभिज्ञ नै हो होइन एउटा काम गर्ने मान्छे बाहिर निस्किन पाउँदैन 8 घण्टा काम गरेर गफ थाक्यो भने मान्छे सुत्छ होइन त्यो हुन्छ अब नगरपालिकामा दिन मिल्छ मिल्दैन र 100 दिनको काम गर्ने हामीलाई किन झुक्काइयो र यो काम गर्न आएको श्रमिकहरूले भोलि बिहान के खाने यो 1 महिनाको लकडाउनमा त सबैले तहस नहस भनी हिँडेको त घरमा खाने खर्च छैन मान्छेलाई अहिले यो लकडाउनको बेलामा तपाईँलाई कसैले बिना क्यास पैसा कसैले तपाईँलाई एउटा तरकारी चाहिँ नुन पनि दिँदैन क्या अझ तपाईँ पैँचो खुल्दा जाँदा नुन दिँदैन किनकि लकडाउन छ पसल खुले खाने सिद्धिन्छ मेरो गरेर भन्छ त्यो मान्छेले कहाँबाट किनेर खाने हामीले स्वीकार गरे सर हामीले स्वीकार त पनि गर्यौँ हामीले अस्वीकार गर्ने पनि बाटाहरू देखाइदियो कि हामीलाई होइन धमाधम घर बनिरहन् धमाधम उत्खनन भइरहेको छ खोलामा धमाधम टिप्पर बोक्या बोकै छ मान्छेको भिड भडाका छ भने सर यो लकडाउनको अर्थ के हो घरमा चाहिँ आफ्नै घरमा घर पर्छ होइन लकडाउन भनेको चाहिँ मान्छे आफ्नो क्वारेन्टाइन जस्तो घरमा बस्ने अनावश्यक काममा बाहिर ननिस्किने हामी 7 जना यहाँ छौँ काम दिन्छु भनेर उहाँहरूले हामीलाई भनिसकेपछि हामी त्यही अवस्था रेडी अवस्थामा बसेको थियौँ उहाँहरूले हामीलाई काम दिनु भएन हिजो भन्दाखेरि त्यो देवेन्द्र सरलाई भन्दा हाम्रो त्यतिखेर हाम्रो लकडाउन थियो भनेको त्यतिखेर फागुन चैतमा लकडाउन थियो र सर हाम्रो औधार किन्ने मौका नै भएन भन्नुभयो औधार मेरो त नगरपालिकाको काम हो नि जब कि कर्मचारी खटाइसकेपछि त उनी त कर्मचारी खटाइसकेपछि उनी त औधारा ठाउँमा त औधारा त किनेर एक ठाउँमा राख्ने हो नि नगरपालिकाले त राखेर सङ्कलन गरेर दिने हो नि औधार त भन्नुभएको थियो अनि 13 गते यो वैशाखको 13 गतेबाट चाहिँ हाम्रो उहाँ गएर एक दिन काम कार्य भयो 13 गते 12 गते भयो काम वार्डमा गएर 12 गते काम हो मिटिङ अनि 14 गतेदेखि काम गर्ने भन्यो अनि 14 गते चाहिँ हामीले काम गर्न सुरु गर्यो 16 गतेसम्म काम गर्यो फागुनमै आएको हो बजेट त फागुनमै आएर उ गरेको हामीले पोर्साउन फर्म भरेदेखि हाम्रो पुसमै नाम निस्क्यो पुसमा नाम निस्केपछि फागुनको पहिलो हप्ता हामीले काम दिने भन्ने कुरो भयो काम दिने भन्ने कुरोमा हामीले घचघचाउँदै बल्ल अहिले लकडाउनको मुखमा आएर हामीलाई मिटिङमा बोलाइयो मिटिङमा बोलाएर हामीलाई के भने नि अहिले समय यस्तो छ काल समय बेला मौकाले हेरौँ कति दिन गरिन्छ गरौँ भन्ने बेला हामीले पछि 3 दिनमा हामीलाई फोन आएपछि 3 दिनमा गर्दै हामीले विचार छोडेपछि फेरि हामीलाई काम दिएको छैन अब यिनी दुनियाँ टिप्परले बोकेको दुनियाँ मान्छे हिँडेको काम गरेको लेबर मिस्त्री गरिरहेको हामीले पनि हामीलाई काम दिनु हामीलाई खाना हराइसक्यो हामीले खाना भोकमरी लगाइसक्यो काम दिनु भने घचघचाउँदै हामीले जेठको 22 गतेदेखि काम लगाइयो त्यसपछि हामीलाई अब 100 दिनको काम हामीलाई 28 दिनलाई भनेर तोक्यो 28 दिनमा तोकेपछि हामीलाई हुन्न हामीले यसरी किन मारमा पारे त अरू नगरपालिकाले त जेठको 15 गते काम फिनिस गरिसके हामीलाई किन भएन भनेर हामीले भन्दाखेरि अरू ठाउँमा अब कोरोनाको महामारीको बेलामा नै उनीहरूले मतलब गरेन हामीले त ज्यान सुरक्षित हुन पर्यो हामीले हाम्रो नगरपालिका राम्रो नगरपालिका गराउनु पर्यो भने राम्रो नगरपालिका कसरी हुन्छ जब जनता भोकमरीले मर्यान काम आएको काम पनि रोकेर राम्रो नगरपालिका कसरी भयो त तपाईँहरूको माग के हो भन्दाखेरि तपाईँको चाहिँ अरू सबै निर्माणका कामहरू चाहिँ सम्पन्न गर्नका लागि समस्या नहुने तपाईँहरूकै काम रोक्नका लागि चाहिँ समस्या हुने नगरपालिकालाई यो चाहिँ तपाईँहरूलाई चित्त नबुझेको र तपाईँहरूले भनेको काम चाहिँ गर्न नपाएको हो हामीले गर्न नपाएको काम हामीले 100 दिनको भनेर हामीले आएको काम गर्न नपाउनु हामी दूरी काम गरेर समूह विभाजित भएर हामीले काम गर्थ्यौँ
हामीलाई त्यो मौका पनि दिनु भएन। बिचमा आएर तपाईँ रोकिनु भन्यो, अब तपाईँ हामीले घच गराउँदा ल गर्नु भने 2 दिनमा भ्याइयो तपाईँको भन्यो, अनि आएर माइनेर गयो गर्ने, अनि सम्झौता पत्र हस्ताक्षर गराउने, नभए पैसै दिन्न भने धम्की देखायो, त्यसरी अनि जबरजस्ती साइन गराए जस्तो गरेर लगेर त कहाँ भयो त हामीले त। हामी गरिब दुखीले फर्म भरेर सेलेक्ट भएर हामीलाई यस्तो छाडेर आएको, कि त हामीलाई दाम चाहियो नभए काम चाहियो, दुइटै हो। काम र दाम हामीलाई दुइटै। विकल्पमा कि त उनीहरूले हाम्रो आएको बजेट छ नि, जुन बजेट हामीलाई कति दिन्छ त्यो बजेट उहाँ रिटर्न हुन्छ कि त्यो हामीलाई त्यहाँको कोर्स सहित हामीलाई पुष्टि देखाइदिनु पर्यो। उहाँ पैसा गयो भनेर हामीलाई उहाँ प्रमाण आउनु पर्यो, त्यो हामीले हेर्नु फेरि थपिदियोस् न त हामीलाई, फेरि थपिदियोस्। त्यसरी निर्णय दियोस् न, आर्थिक त्यो कारोबार माथि गइसकेपछि त्यसपछि उहाँ फर्स्ट भएर जान्छ, त्यसपछि थपिदियोस् हामीलाई टाइम, हामी त्यसमा नि काम गर्न तयार छौँ। पैसा हामीलाई पुरा दियोस्, हामीलाई पछि हामीलाई 100 दिन पुरा दियोस्, उसले 1 महिना बरु हामी भोट गर्छौँ, अन्त काम गरेर खान्छौँ। मागै यही हो, हामीलाई 100 दिनको पैसा देऊ। हामीलाई अर्को उसबाट पनि यो जुन यो असार मसाङबाट यता हामीले काम गर्न पाउने, त्यहाँबाट उता नपाउने सिस्टममा छैन भन्ने कुरो गर्नुभयो सरले। हामीलाई 100 दिन पुर्याउनको लागि पनि हामीलाई साउन भदौ असोजतिर हामीलाई काममा लगाइदिनु, हामीले लाग्छौँ कि हामी काम गर्छौँ। हामीलाई अब काम र एउटा दाम हो, हामीले काम पनि देखाउँछौँ, हामीलाई दाम पनि चाहिएको छ। अब असार मसाउँदापछि सिस्टममा छैन भन्नुहुन्छ भने फागुनको पहिलो हप्ताबाट काम लाने भने थियो, त्यतिखेर त सिस्टमले रोक त भनेको थिएन, अनि त्यतिखेर लकडाउन पनि थिएन, किन रोकियो त त्यो फेरि? अरू नगरपालिकामा जेठको 15सम्म भ्याइयो भने हाम्रो नगरपालिका किन कम? वडा नम्बर 11 मा त काम त भ्याइयो त, फिनिस गरेर त बस्यो नि वडा नम्बर 11 को। अब उहाँ सरले भन्छ 4-5 वटा वडामा काम भएन भन्नुहुन्छ, त्यो भएको नभएको परामा पनि हामीले देख्नु भएन। हामी त स्टार्टिङ भइसकेपछि हामीलाई पुरा दियोस् न हामीलाई त। हामीले स्टार्टिङ हामी दूरी कायम गरेर हामी काम गर्न तयार छौँ त। हामी कि हामीलाई काम नलगाए हुन्थ्यो कि होइन नगर भने हुन्थ्यो। हामीलाई सुरु दिनदेखि काम लगाएपछि हामीलाई पुरै काम गरिदिनु पर्यो, दिलाउनु पर्यो क्या हामीलाई त। यो हाम्रो माग हो सर।